यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सूर्य थापा, उहाँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, प्रचार विभागका उपप्रमुख अर्थात् पार्टीको प्रचार विभागका उपप्रमुख। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर मूलतः सूचनामूलक ढङ्गको कुराकानी गर्ने प्रयास गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटा यस्तो ठाउँमा प्रवेश गरेको छ, यो फुट्छ कि जुड्छ आम जिज्ञासाको रूपमा छ। केही महिना पहिले सरकारले राष्ट्रपतिलाई सिफारिस गर्नुभयो 2 अध्यादेश, एउटा दल बदल सम्बन्धी अध्यादेश, अर्को संवैधानिक परिषद सम्बन्धी अध्यादेश। त्यो फिर्ता लिने अवस्थामा सरकार प्रवेश गर्यो। फेरि प्रधानमन्त्रीले अध्यादेश जारी गराउनुभयो। त्यो अध्यादेश थियो संवैधानिक परिषद सम्बन्धी, जसको पार्टीभित्र व्यापक विरोध भयो। प्रमुख प्रतिपक्षले पनि त्यसको विरोध गर्यो। आम नागरिक, वास्तवमा साँच्चै भन्नु भने नेपाली जनहरू के हुन्छ राजनीति भन्ने एउटा जिज्ञासुकै रूपमा निरन्तर रहि नै रहेका छन्। 2 दृष्टिकोण देखा पर्छ। एउटा त प्रधानमन्त्रीलाई काम गर्ने वातावरण पार्टीभित्रबाटै दिएको छैन कि भन्ने एउटा प्रश्न। दोस्रो, प्रधानमन्त्रीले अलि ज्यादती बढी गरिरहनु भएको छ कि भन्ने यो खाले प्रश्न छ। नेपाली समाज विभाजित छ यो वा त्यो रूपमा। आज म सुरेश थापासँग समग्र विषयलाई अलिक खुलेर उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म कहाँबाट सुरु गरेँ भने यही अध्यादेश प्रकरणबाट। पहिले प्रधानमन्त्रीले अध्यादेश जारी गराउनु भयो, फेरि फिर्ता लिने अवस्थामा पदार्पण गर्यो। प्रधानमन्त्रीको राजनीतिक साखुपर पनि काहीँ न काहीँ कुनै सरकारले कुनै अध्यादेश ल्याउँछ अनि फिर्ता गर्नुपर्ने अवस्थामा प्रवेश गर्नु भनेको अलिकति नैतिकतासँग नैतिक प्रश्न जोडेर मानिसले हेर्ने गर्छन्। राष्ट्रपतिलाई नै त्यहाँ विवादमा तान्ने प्रयास भयो भनेर पहिले पनि आक्षेप लाग्ने गरेको थियो, आक्षेप लागेकै थियो। फेरि अहिले अर्को अध्यादेश उहाँले ल्याउनु भयो, पार्टीमा ठुलो आक्रमण भयो, फलत उहाँ पछि हट्नुपर्ने स्थिति भयो भनियो। तर पछि हटेको हो कि होइन त्यो अलि अस्पष्ट जस्तो देखा पर्छ। हिजो फेरि संवैधानिक परिषदको बैठक प्रधानमन्त्रीले बोलाउनु भयो, पछि फेरि स्थगित गर्ने स्थिति। यो समग्र हेर्दा अलि अन्यल जस्तो देखियो। यो भएको के? कृपया मैले यहाँबाट यही सुन्न चाहेँ, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु। यो चाहिँ राष्ट्रिय सुरक्षा के अरे संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेश जारी भयो। त्यो किन जारी भयो भने यहाँले मङ्सिर 28 गतेको बैठक हेर्नुभयो, त्यहाँ विपक्षी दलको नेता उपस्थित हुनुहुन्थेन, सभामुख उपस्थित हुनुहुन्थेन। फेरि 30 गतेको बैठक हेर्नुभयो, तस्बिरमै देख्नुहुन्छ नि, त्यहाँ चाहिँ विपक्षी दलको नेता उपस्थित हुनुभयो, सभामुख उपस्थित हुनु भएन। यो चाहिँ प्रधानमन्त्रीको मात्र विषय होइन। संवैधानिक परिषद चाहिँ देशका चाहिँ सबै महत्त्वपूर्ण पदाधिकारीहरू त्यहाँ हुनुहुन्छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, अनि संसदमा विपक्षी दलको नेता र उपसभामुख। अहिले उपसभामुख हुनुहुन्न, पद निर्वाचित नभएको अवस्था छ, रिक्त छ। बाँकी 5 जना मध्ये यो चाहिँ कार्यविधिले के व्यवस्था गरेको छ भने 5 जना मध्ये सबै उपस्थित भएर मात्रै कोरम पुग्ने यो व्यवस्था गर्यो। प्रधानमन्त्रीज्यूले बितेका 2 वर्ष 10 महिना यता निरन्तर कोसिस गर्नुभयो। हामी चाहिँ 2/3 बहुमतको सरकार किन नगरेको भन्छौँ। सर्वदलीय बैठकहरू हुन्छन्, सर्वदलीय बैठकमा नेताहरूका एकदम लक्ष्यदार कुरा सुनिन्छ,
2 वर्ष 10 महिनादेखि एकदम महत्त्वपूर्ण संवैधानिक आयोगहरू रिक्त छन्, सरकारले के गरेको भनेर सुनिन्छ। तर संवैधानिक परिषदको बैठकको हकीकत हेर्नुभयो भने यहाँलाई मैले बताइहालेँ। अनि सभामुखज्यू उपस्थित नभएपछि 3टा बैठकमा सभामुखज्यू उपस्थित हुनु भएन। किन उपस्थित हुनु भएन भने एक प्रकारको बहिष्कार। त्यो त संविधानले निर्धारण गरेको कर्तव्य हो, त्यो अनिवार्य रूपमा परिपालना गर्नुपर्छ। बिरामी हुँदा, अस्पताल भर्ना हुँदा, ज्यानले नसक्दा बाहेक मेरो कार्यक्रम पर्यो भनेर टार्न मिल्दैन, मलाई इच्छा लागेन भनेर नजान मिल्दैन, मलाई मन परेन भनेर नजान मिल्दैन। त्यो त राजकीय प्रबन्ध त्यो हो नि त। तर सभामुखज्यू आउनु भएन। उहाँले पछि एउटा वक्तव्य आफ्नो सचिवालयबाट जारी गर्नुभयो, गृह कार्य भएन। गृह कार्य त बैठकमै गर्ने हो। त्यति महत्त्वपूर्ण पदाधिकारीहरूको चाहिँ बैठकमा बाहिर के गृह कार्य हुन्छ? एजेन्डाहरूको तयारी सरकारले गर्ने, प्रधानमन्त्रीज्यूले अध्यक्षका हिसाबले त्यसको तयारी गर्ने र त्यसमा चाहिँ सबै कुरा सहमतिले निर्णय गर्ने भन्ने छ। जब बैठकले नै सहमतिमा निर्णय गर्नुपर्ने छ भने छुट्टै अतिरिक्त तयारीको त विषय थिएन। त्यहाँ चाहिँ अलिकति संवैधानिक परिषदमा राजनीति घुस्यो के। राजनीति घुसिसकेपछि त्यो चाहिँ निर्णय गर्न नसक्ने, औचित्यहीन जस्तो बनाउने, अनि फेरि चुटान सरकारलाई दिने, प्रधानमन्त्रीलाई दिने, यति लामो अवधिसम्म यो काम किन नगरेको भन्ने खालको स्थिति भयो। फेरि संवैधानिक आयोगका व्यवस्थाहरू संविधानले मन लाग्दा चाहिँ रिक्त स्थान पदपूर्ति गर्ने, मन नलाग्दा रिक्तै राख्ने गरी पनि गरेको होइन। ती त औचित्यपूर्ण ढङ्गले व्यवस्था गरिएका थिए। तपाईँ अहिले हेर्नुभयो भने राष्ट्रिय मानवाधिकार आयोग रिक्त छ पुरै। त्यसको अन्तर्राष्ट्रिय रूपमै चाहिँ मानवाधिकारका सन्दर्भमा नेपालको पोजिसन, नेपालले डिफेन्ड गर्नुपर्ने विभिन्न आफ्ना दायित्वहरूदेखि धेरै कुरामा उसको भूमिका हुन्छ। त्यो रिक्त गर्नु चाहिँ नै छ। अरू विभिन्न आयोगहरू, महिला आयोग खाली छ, दलित आयोग खाली छ, अरू 45 स्थानभन्दा बढी चाहिँ रिक्त भएका स्थानहरूमा पदपूर्ति हुनु पर्यो भन्ने आवश्यकता यदि चाहिँ यो ढङ्गको असहयोग हो, एक प्रकारको बहिष्कार हो, एक प्रकारले सरकारलाई काम गर्न अवरोध गर्न खोजिएको हो भने प्रक्रियासम्म ढङ्गले यसको कार्यविधिलाई सहजीकरण गरेर जानुपर्छ भन्ने आवश्यकता महसुस गरेरै यो अध्यादेश आएको हो। अब भयो के त? अध्यादेश के भयो त? अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश के भयो त? अहिले चाहिँ फेरि ब्याक टु मङ्सिर 30 मा चाहिँ त्यो पुगेको छ। भनेको सहमतिका साथ गर्दाखेरि समस्या थिएन। यद्यपि त्यसको सङ्गतिपूर्ण प्रबन्धका हिसाबले हेर्नुहुन्छ भने सङ्गति मिल्दैन। यो अहिलेको कार्यविधि कहिलेको छ भन्नुहुन्छ भने एक समय नेपालमा जे पनि सहमतिका आधारमा मात्रै निर्णय गर्ने भन्ने फेसन चलेको बेलाको विषय थियो। 2066-67 तिरको संविधान सभाले संविधान बनाइरहेको बेला सबै कुरा सहमतिका आधारमा गर्ने भन्ने सहमतीय राजनीतिको कोर्स चलिरहेको बेलाको यो प्रबन्ध हो। अहिले त त्यो त होइन। नेपाली जनताले एब्सोल्युट मेजोरिटी दिएका छन्, 2/3 मेजोरिटीको सरकार छ। संवैधानिक परिषदमा प्रतिपक्षको उपस्थितिलाई पनि संविधानले कानुनले कार्यविधिले सुनिश्चित गरेको छ। प्रतिपक्षले पनि आफ्नो चाहिँ संवैधानिक उपस्थितिका साथ भूमिका खेल्न सक्ने ठाउँ छ। प्रतिपक्ष पनि छ, पक्ष पनि छ। संवैधानिक परिषदको कार्यविधि चाहिँ सर्वसम्मतिको छ। यो चाहिँ मिल्दैन, किनभने हामीले अपनाएको सर्वसम्मतिको कार्यविधि छ, त्यो चाहिँ मिल्दैन, व्यावहारिक हुन सक्दैन, सङ्गतिपूर्ण छैन। हामीले अपनाएको प्रणालीसँग सङ्गतिपूर्ण छैन। किनभने हामीले अपनाएको वेस्टमिनिस्टर प्रणाली शुद्ध त्यस्तो पनि होइन, परिमार्जित संसदीय व्यवस्था हो। यद्यपि हामीसँग चाहिँ पहिलो हुनेले सरकार चलाउने मात्रै छैन, त्यहाँ समानुपातिक प्रतिनिधित्वको पनि कुरा छ। हाम्रो संसदको क्यारेक्टर भिन्न छ पहिलेभन्दा। त्यसो भएर यसलाई परिमार्जित सुधारिएको संसदीय व्यवस्थाका रूपमा व्याख्या गरिएको छ। तैपनि के हो भने जनमतको रिफ्लेक्सन
त संवैधानिक परिषदको काममा पनि त हुनुपर्छ नि भन्ने कुराको सङ्गति मिलेको छैन। तर यो सहमति कहाँ मिलेन भन्नुहुन्छ भने विपक्षी दलको नेता आउने बैठकमा, सभामुखज्यू नआउने। यो चाहिँ मान्छेलाई सुन्दाखेरि पनि कस्तो अलि कानलाई अप्ठ्यारो हुने जस्तो, हेर्दा समाचार पढ्दाखेरि पनि आँखा बिजाउने जस्तो यो जुन स्थिति भयो नि, यसका कारणले यो आएको थियो। तर पछि चाहिँ फेरि हाम्रो पछि त विपक्षी दलको नेता पनि आउनु भएन, सभामुख त आउनु भएन। अब त्यो राजनीतिक कारणले तपाईँहरूको पार्टीभित्रको आन्तरिक रणको रिफ्लेक्सन सायद त्यो होला छायाको रूपमा। तर विपक्षी दलको नेता पनि आउनु भएन। यसरी हेर्दा प्रधानमन्त्री एक्लिएको अवस्था देखा पर्छ। प्रधानमन्त्री एक्लिएको अवस्था त होइन। अध्यादेश जारी भइसकेपछि अध्यादेश अनुरूप बसेको बैठकमा पनि 5 जना मध्ये 3 जनाको उपस्थिति त रह्यो। विपक्षी दलको नेतासँग सामान्यतः छलफल समझदारी हो भन्ने लाग्छ। तर अब विपक्षी दलभित्र पनि त विभिन्न खालको चाहिँ राजनीति त्यहाँ पनि त हुने नै भयो। तर कुरा के भयो भने अध्यादेश विपक्षी दलको नेतासँग एक खाले अन्डरस्ट्यान्डिङ छ प्रधानमन्त्रीको भनेर यसरी बुझौँ। त्यो अन्डरस्ट्यान्डिङकै आधारमा उहाँ त बैठकमा आउनुभएको थियो। 30 गते बिहानको बैठकमा उहाँ उपस्थित हुनुभयो। अनि त्यसपछि चाहिँ अब त्यो जुन अवस्था सिर्जना भयो बैठकमा, कार्यविधि अनुरूपको बैठक भन्न नसक्ने गरी अनुपस्थिति सभामुखको रह्यो। त्यसपछि चाहिँ फेरि बेलुका बैठक बस्ने भन्ने हो सल्लाहले नै गरिएको चाहिँ समझदारीमै गरिएको निर्णय हो। तर पछि चाहिँ अध्यादेश जारी भइसकेपछि तपाईँले अघि भन्नुभए जस्तो प्रतिपक्षले त चाहिँ विरोध गर्ने, त्यसमा चाहिँ आफ्नो पोजिसन क्लियर गर्ने त त्यो एउटा अवसर बन्यो नि त। उसको प्रतिपक्षको त्यो धर्मको रूपमा उसले निभायो भनौँ, त्यसलाई एकदम कटु विरोध भन्दा पनि त्यस अर्थमा बुझौँ। र त्यो चाहिँ त्यही दिन निर्णय गर्नका निम्ति त अध्यादेश जारी भएको थिएन। त्यहाँ त जुन चाहिँ अलमल थियो, जुन गाँठो परेको थियो, गाँठो फुकाइएको थियो र संवैधानिक परिषदले कसरी काम गर्छ भन्ने कुराका निम्ति चाहिँ जुन अवरोध थिए, अवरोध हटाइएको थियो र त्यो त अनुकूलतामा जहिले पनि बस्न सक्थ्यो। र संविधान बमोजिमको कानुन बमोजिमको कार्यविधिहरू भइसकेपछि त त्यो चाहिँ पछिका बैठकहरूमा त प्रतिपक्ष पनि अरू पनि आउने बाटो त खुला भयो। दुई विषय अलि स्पष्ट गरिदिनु। त्यो हिजो फेरि संवैधानिक परिषदको प्रधानमन्त्रीले आह्वान गर्नुभयो, संवैधानिक परिषदको बैठकको प्रयत्न गर्नुभयो, फेरि पछि प्रचण्डले आपत्ति जनाएपछि फिर्ता भयो, उहाँले त्यो स्थगित गर्नुभयो भनेर भनियो। अब त्यो अध्यादेशलाई फिर्ता लिएको हिजोको मन्त्री परिषदको बैठकमा चर्चा पनि भएन भनेर आम सञ्चारमा आएको म कुरा गरिरहेको छु। त अब के भयो त यो? तपाईँले ठिक जिज्ञासा राख्नुभयो। संवैधानिक परिषदको हिजो 5 बजेको बैठक पूर्व निर्धारित थियो। 30 गते बेलुका 5 बजे पछि बसेको बैठकले पूर्व निर्धारित गरेको बैठक थियो। 1 गते चाहिँ हाम्रो पार्टीमा 2 जना अध्यक्षका बीच एक खालको समझदारी भएर स्थायी कमिटीले अहिले संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेशको जुन थियो कार्यविधिसँग सम्बन्धित त्यो पनि फिर्ता गर्ने, संसदको विशेष अधिवेशन आह्वान गर्न एक थरी साथीहरूले राष्ट्रपति कार्यालयमा लगेको भनिएको समावेदन पनि फिर्ता गर्ने गरी थाई कमिटीले निर्णय गरेका थियो। त्यसअनुसार चाहिँ हिजो चाहिँ के भइदियो भने 5 बजे पूर्व निर्धारित बैठक थियो। फेरि हाम्रो पार्टीले निर्णय गरेर संवैधानिक परिषदको चाहिँ बैठक, त्यसले गर्ने निर्णय, अध्यादेश, त्यसको कार्यान्वयनको विषय त त्यो त राजकीय प्रबन्धको विषय हो नि, राजकीय मामला हो नि। पार्टीको निर्णय चाहिँ एउटा भयो, त्यसको कार्यान्वयन त फेरि पार्टीको बैठकले त गर्ने होइन। त्यसो भएर त्यो बैठक थियो टेक्निकल पाटो मात्रै, त्यो चाहिँ पूर्व निर्धारित बैठक थियो। जब पूर्व निर्धारित बैठकको रिमाइन्ड गर्ने गरी खबर पुग्यो, त्यसपछि बैठक बोलाइएको भन्ने ढङ्गको एक खालको कोलाहल मच्चिएको हो। प्रधानमन्त्रीज्यूले बिहानै फर्स्ट आवरमै कार्यकारी अध्यक्षलाई छलफलका निम्ति बोलाउनु भएको थियो। उहाँको के समय मिलेन क्यार। त्यसपछि 3:30 बजे उहाँ आउनु भएपछि यो चाहिँ अगाडि बैठक पनि नगर्ने, कन्फ्युजन हुने कुरा किन गर्ने, बैठक स्थगन गर्ने र
यसलाई चाहिँ फिर्ताको प्रक्रियामा सरकारले मन्त्री परिषदबाट फिर्ताको प्रक्रिया लगायतका काम गर्ने भन्ने कुरा भयो। मन्त्री परिषदले फिर्ता गरेर मात्र पनि त्यो फिर्ता त्यसको प्रक्रिया पुरा हुन्न नि, त्यो त हाउसमा संसदमा चाहिँ गएर त्यसलाई चाहिँ टेबल गर्ने अनि जुन कार्यविधिलाई विस्थापन गरिएको थियो त्यसलाई फेरि पुनर्जीवित गर्ने, यसलाई चाहिँ यो पुनर्जीवित छैन भन्ने घोषणा गर्ने लगायतको अलि लामो प्रक्रिया छ। यो अध्यादेशलाई बिउताउनेदेखि यसलाई हटाउनेसम्मको खारेज गर्नेसम्मको प्रक्रिया हाउसमा गुज्रिनै पर्छ। त्यसो भएको हुनाले अहिले क्याबिनेटले गरेको निर्णय पनि त्यो हाउसमा लैजाने, कार्यान्वयनको कुरो त राजनीतिक निर्णय भएपछि त्यहाँदेखि नै यो अगाडि बढेन। बाँकी कुरा अब हिजो बैठकै हुँदाखेरि पनि त्यति धेरै आत्तिनुपर्ने अवस्था किन थिएन भने त्यसले कुनै निर्णय गर्ने थिएन। निर्णय त 30 गते बेलुकाको बैठकले पनि गरेका थिएन, गर्दैन थियो। गृह कार्यका विभिन्न चरणहरू बाँकी नै थिए। हिजो पनि बैठक भएको भए पनि कुनै निर्णय हुन्थेन। कन्फ्युजन नहोस् भनेर चाहिँ त्यो बैठक स्थगित भयो र मन्त्री परिषदमा के भयो के भएन भन्ने बारेमा मिडियाका साथीहरूको बडो रोचक कुरा प्रकट हुन्छ। मैले चाहिँ आधिकारिक रूपमा मन्त्री परिषदले के निर्णय गर्यो या गरेन भन्ने कुरो सरकारका प्रवक्ताले सूचना तथा सञ्चार मन्त्रालयको ग्यालरीमा प्रेस मिटिङ कक्षमा जुन कुरा सार्वजनिक गर्नुहुन्छ त्यो कुरोलाई मैले आधिकारिक मान्नुपर्छ। सरकारले त्यही मान्ने हो, सबैले आधिकारिक निर्णय खोज्नेहरूले चाहिँ त्यही मान्ने हो। अब मन्त्री परिषदभित्रबाट के सूचना चुइयो अथवा चुइएन, कसले आफ्नो इन्ट्रेस्ट अनुसार यो भयो वा भएन भनेर ब्रिफिङ गर्यो वा मेसेज गर्यो भन्ने आधारमा चाहिँ निर्णय भयो वा भएन भन्ने यो टुङ्गो हुन्न। यो चाहिँ एउटा राजनीतिक समझदारी भइसकेपछि, राजनीतिक समझदारी नहुँदा अध्यादेश आवश्यक बनेको थियो, राजनीतिक समझदारी भइसकेपछि अध्यादेश आवश्यक नठानिएको। यसलाई राजनीतिक नैतिक त्यो अहिले स्थगनको रूपमा मात्रै रहन्छ, संसद नचलेसम्म त्यो यही रूपमा रहिरहने भयो। त्यो सरकारले पुरा गर्ने प्रक्रिया राष्ट्रपतिज्यूकोमा स्थगनको सूचना पठाउनेदेखि यी कुराहरू त अगाडि बढिहाल्ने भए, अहिलेसम्म त भएको छैन नि, अगाडि बढ्ने नै भए। अब त्यो चाहिँ क्याबिनेटको प्रक्रियाबाट जानुपर्ने हुनाले ती हुने नै भए। राष्ट्रपति कार्यालयको सूचनाका रूपमा सम्बन्धित मन्त्रीले चाहिँ सभामुखले सम्बन्धित मन्त्रीले पुरा गर्नुपर्ने प्रक्रिया हुन्छन् नि हाउसभित्र, त्यो चाहिँ संसदको नियमित अधिवेशन आइसकेपछि हुने कुरा हो। तपाईँले गत वैशाख 8-9 गतेको अध्यादेशको पनि बजेट अधिवेशनका क्रममा यो प्रक्रिया पुरा गरेको देख्नुभयो नि, त्यही प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। यो एउटा मेरो जिज्ञासा त, प्रधानमन्त्रीको यस्तो अवस्था रहेछ, फिर्ता लिनुपर्ने अवस्थामा समेत प्रवेश गर्न सक्ने सम्भावना रहेछ, पार्टीभित्र यत्रो असमझदारी रहेछ भने यो अध्यादेश किन ल्याएको र यसरी प्रधानमन्त्री पछि हट्नुपर्ने भनेको त यो नैतिक हिसाबले प्रधानमन्त्री एक्लिएको, आगामी दिनमा उहाँले राज्य सञ्चालनमा सक्नुहुन्न भन्ने अर्थ लाग्छ र यो प्रधानमन्त्रीको बहिर्गमनका लागि एउटा वातावरण बन्दैछ या निरीह हुनुभयो प्रधानमन्त्री केपी शर्मा ओली, अब सक्नुहुन्नै उहाँले भन्ने अर्थ लाग्ने भयो त्यो सबै घटना। यसका दुईटा कुरा, एउटा आवश्यकताको आधारमा यो कुनै संविधान विपरीत पनि होइन, संविधानको प्रबन्ध बमोजिम हो अध्यादेशको व्यवस्था। सरकारले चाहँदाखेरि ल्याउन सक्छ, यो सधैँका लागि हुन्न। 2 महिनाभित्र संसदले पास गर्नुपर्छ, टेबल भइसक्नुपर्छ। त्यो पास भयो भने भयो, पास भएन भने पनि त्यसअनुसार भएका निर्णयहरू कार्यान्वयन हुन्छन्। त्यो अध्यादेश चाहिँ पारित नहुँदा, संसदले पारित नगर्दा त्यो चाहिँ कार्यान्वयन हुन्न, त्यो व्यवस्था कार्यान्वयन हुन्न। यो संसद अधिवेशन प्रारम्भ भएपछिको कुरा भयो। अब अहिले चाहिँ संसद अधिवेशन त चलेको थिएन। तपाईहरुले देख्नुभयो, प्रधानमन्त्री निरीह जस्तो देख्नुभयो भने पनि कहाँ देख्नुभयो भन्नुहुन्छ भने होइन, यहाँ अब अर्को अध्यक्षले र पार्टीले त झ्यापझ्याप बनायो, झ्यापुल झ्यापुल नाच भालु नाच जस्तो बनायो उहाँले, किनभने केही गर्न सक्ने अब अवस्था छैन। जस्तो म 3वटा विषय म यहाँलाई पढ्छु। विष्णु रिमाल मुख्य सल्लाहकारले सार्वजनिक गरेको ट्विट म भन्दैछु। संवैधानिक आयोग नियुक्ति सहमतिमा गर्ने, अब उहाँले कसैलाई केही हाल्न गर्न सक्नुहुन्न। अध्यादेश फिर्ता गर्ने,
संसदको विशेष अधिवेशन आह्वान फिर्ता गर्ने सहमति यति भएको कुरा उहाँले ट्विट गर्नुभएको छ प्रमुख सल्लाहकारले। यसको अर्थ अब प्रधानमन्त्री एकपछि अर्को पछि हट्ने अवस्था प्रवेश गर्नुको अर्थ त अब प्रशासनिक संयन्त्रले सहयोग गर्दैन, पार्टीमा अन्यल स्थापना भयो, साराका सारा अब यो चल्दैन भन्ने अर्थ लाग्यो। यसका दुईटा पाटो, पछाडि हटेको कुरालाई दुवै रूपमा बुझ्नुपर्छ। असहयोगको, अवरोधको, निर्णयविहीनताको अवस्थामा जानेर संवैधानिक परिषदलाई कुनै पनि निर्णय गर्न नदिने जुन बीचका क्रियाकर्महरू चले त्यसबाट पनि ब्याक हुने भन्ने सहमति हो। मुख्य सहमति त्यो हो। सहमतिमा मात्रै आगामी दिनमा गर्ने भन्ने विषय। जब त्यो सहमतिमा मन्जुर भइसकेपछि सहमतिमा निर्णय भएको भए त अध्यादेशै चाहिन्थेन। सहमतिमा अवरोध गरेको हुनाले, खेलिएको हुनाले न अध्यादेश जरुरत भएको। त्यसलाई चाहिँ प्रक्रियासम्म ढङ्गले जाउँ भनिएको। जब हामी सहमतिमै जान फर्किन तयार छौँ, सरकारलाई सहयोग गर्छौँ, सहमतिमै टुङ्गो गर्छौँ भन्दा त तपाईँले सहज बुझ्नुहुन्छ नि। त्यहाँ विपक्षी दलको नेता हुनुहुन्छ, सभामुख हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, 5 जना हुनुहुन्छ, उपसभामुख पनि छानिनु होला। सबैलाई फिलिङ त छ नि। संवैधानिक आयोगलाई हामीले निकम्मा बनायौँ, अर्थहीन बनायौँ, औचित्यहीन बनायौँ। हामीले हाम्रा मनभित्रका अनेक रिस पोख्ने कोसिस गऱ्यौँ होला, तर संवैधानिक आयोगहरूले काम गर्न पाएनन्। मान्छे नै हामीले नियुक्त गर्न सकेनौँ। राम्रो मान्छे नियुक्त गर्ने कोसिससम्म गरेनौँ। कस्तो मान्छे आउँछन् भने अबको नियुक्ति चाहिँ भागभण्डामा जाने टुङ्गो लाग्यो। यो चाहिँ पक्का पक्की देखियो। यसलाई चाहिँ सहमतिमा गर्ने सहमति भन्ने भाषा एउटा चाहिँ त्यहाँबाट ब्याक भइसकेपछि, जब सहमतिमा फर्किने कुरा भइसकेपछि त असहमतिको स्थितिमा न अध्यादेश थियो, त्यो चाहिँ ब्याक हुनुभयो। यसलाई प्रधानमन्त्रीको निरीहता, कमजोरी, उहाँको बहिर्गमनको आधार भनेर बुझ्ने कुरो अलि अहिले समयभन्दा पहिला हुन्छ जस्तो लाग्छ। अनि अर्का कार्यकारी अध्यक्षले प्रधानमन्त्री र यो सरकार उप प्रस्तुत गरेको राजनीतिक प्रस्ताव भन्नुहोस् या आक्षेप पत्र भन्नुहोस्, जेसु नाम दिनुहोस्, त्यो के भयो नि? अनि प्रधानमन्त्रीले प्रथम अध्यक्षले दिएको जवाफी पत्र यो के भयो? यो चाहिँ पार्टीभित्र डिबेट छ, छलफलकै विषय छ। त्यो फिर्ता लिएको स्थिति हो कि? म डिबेट छ भनेको चाहिँ के भनिरहेको छु भने मङ्सिर 28 गते हाम्रो स्थायी कमिटीको बैठक पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा बस्यो। त्यो बैठकले पार्टीको स्थायी कमिटीको बैठकको एजेन्डा तय गरेको छ। त्यो एजेन्डामा कार्यकारी अध्यक्षले त मेरो प्रस्ताव पनि अनि प्रधानमन्त्रीको प्रस्ताव पनि दुवै छलफल गर्ने, आखिर तल छलफलै भइरहेका छन्, तल पठाइएकै छ भन्नुभएको थियो। तर स्थायी कमिटीले ती कुरालाई स्वीकार गरेन र स्थायी कमिटीले के एजेन्डा तय गर्यो भने पार्टीभित्रको आन्तरिक सङ्कटका सम्बन्धमा भन्ने एउटा एजेन्डा तय गरेको छ। त्यसमा कुन नेता कता फर्केर रिसाउनु भयो भन्ने विषय पनि आउला। 44 जनै स्थायी कमिटीका सदस्यहरूका आफ्ना मत पनि आउलान्। अनि हाम्रो कार्यकारी अध्यक्षले बोल्दा आफूले लिखित रूपमा पेश गरेका चिठी, पत्राचार र चाहिँ अराजनीतिक प्रस्तावका विषयवस्तु पनि राख्नु होला। प्रधानमन्त्रीज्यूले बोल्दा आफूले दिएका प्रत्युत्तर र प्रस्तावहरू पनि राख्नु होला। सबै सदस्यले पदेन, आमन्त्रित र बोनाफाइड 3 थरी सदस्यको व्यवस्था छ हाम्रो त्यहाँ स्थायी कमिटीमा। उहाँहरूले आफ्ना आफ्ना राय राख्ने क्रममा सबैका आफ्ना आफ्ना राय रहने भए। तर एजेन्डाको हिसाबले भन्नुहुन्छ भने त्यो प्रस्तावमा छलफल गर्ने एजेन्डालाई स्थायी कमिटीले स्वीकार गरेको छैन। तर आउँदैछ नि फेरि। अनि म भन्दैछु स्थायी कमिटी आउँदैछ, 5 गते फेरि स्थायी कमिटी हुँदैछ। र अहिले तपाईँले अलि हाम्रो पार्टीको केन्द्रीय सचिवालय र स्थायी कमिटीलाई अलि फरक ढङ्गले हेर्न बुझ्नुपर्छ भन्ने लाग्छ। कृपया भन्नुहोस्। यो केन्द्रीय सचिवालयमा हाम्रा डाँडामाथिको जुन जस्ता नेताहरू, अस्ताउँदो घाम जस्ता नेताहरू, बेलुकाको सूर्य जस्ता नेताहरू हुनुहुन्छ। बढीमा 5 वर्ष 10 वर्ष नेतृत्व गर्न सक्ने उमेर समूहका सचिवालयमा एकपटक पार्टी प्रमुख, सानो समूहको भए पनि ठुलो पार्टीको भए पनि भएका, देशको सरकारको प्रमुख भइसकेका नेताहरूको पङ्क्ति छ। स्थायी कमिटीसम्म आइपुग्दा सचिवालयका नेताहरूले त्यहाँ उत्पन्न एजेन्डा विषयवस्तुलाई किनारा लाउन सक्नु भएन।
स्थायी कमिटीमा आइपुग्दाखेरि सचिवालयले आफ्नो कोर अफ लिडरसिपको औचित्यलाई पुष्टि गर्न र प्रभावकारी रूपमा चाहिँ आफ्नो औचित्य पुष्टि गर्न सकेन। अब के गर्ने त्यो सचिवालयलाई? अब सचिवालय अहिले छ, सचिवालय यसको औचित्य रहेन। अब चाहिँ व्यवहारमा मैले भनेको होइन, पार्टीको महासचिवले भन्नुभयो हो, हामीले त समस्या उत्पन्न गऱ्यौँ, समस्या विष्णु पौडेलले कारखाना बन्यौँ, यस हिसाबले त पार्टी अगाडि जान्न। त्यसो भएर हामीले अब सचिवालय पनि छोड्न पर्यो। स्थायी कमिटी समक्ष हाम्रो ठाउँमा स्थायी कमिटीबाट नयाँ सचिवालय गठनको चाहिँ प्रस्तावसहित जाउँ, हामी अयोग्य साबित भयौँ भनेर पार्टीको महासचिव कमरेडले नै सचिवालयको बैठकमै भन्नुभएको कुराहरू सार्वजनिक सञ्चार माध्यममा आएको छ। त्यसले समस्या उत्पन्न गर्यो, समाधान दिन सकेन। कोर अफ लिडरसिपले समाधान दिन सकेन, नेकपाको एउटा ठुलो सङ्कट हो। अब स्थायी कमिटीमा पुगेको छ। म तपाईँलाई एकदम मेरो मनको कुरा भन्छु कृपया, किनभने तपाईँ आज जसरी बोलिरहनु भएको छ के अर्थ लाग्ने भयो भने जो लाखौँ दर्शक हेरिरहनु भएको छ, प्रधानमन्त्री ओलीजी गल्नु भएछ है, मलिन स्वरमा सूर्य थापाजी बोलिरहनु भएको छ, त्यो अर्थ लाग्न सक्छन्। त्यसकारण किनभने मैले मेरो कुरा भनिरहँदा राजनीतिक रूपमा गरिएको विश्लेषण मेरो हो। म पार्टीको केन्द्रीय कमिटीको सदस्य हुँ र मैले भन्दै थिएँ स्थायी कमिटीको सदस्य, स्थायी कमिटीका नेताहरू सचिवालयको पङ्क्तिभन्दा बढी यो पार्टीको एकता, यो पार्टीको भविष्य, यो पार्टीलाई भविष्यमा चाहिँ जनताको बिचमा स्थापित गरिरहने कुरामा बढी जिम्मेवार देख्छु है मैले। स्थायी समिति, स्थायी कमिटी त्यसो भएको हुनाले स्थायी कमिटीले एजेन्डा तय गर्ने बेलादेखि नै एक खालको आफ्नो भूमिका देखाइसकेको छ र 5 गतेको बैठकमा स्थायी कमिटीले चाहिँ विवाद बढाउने, आरोप प्रत्यारोप गर्ने, गाली गलौज गर्ने, बदनाम गर्ने खालका प्रस्तावहरूमा छलफल गर्ने होइन। त्यसको चाहिँ सुरुवात कार्तिक 22 गतेको चिठी निवेदन, त्यसपछि प्रधानमन्त्रीज्यूको प्रत्युत्तर, त्यसपछि प्रचण्ड कमरेडको प्रत्युत्तर 19 पृष्ठ 38 पृष्ठ, फेरि 21 गतेको प्रधानमन्त्रीको चाहिँ यो गाली गलौज युक्त प्रस्तावमाथि छलफल हुने बैठकमा म सहभागी हुन सक्दिनँ भन्ने पत्र सहितका जुन छन्। सुरुवात चाहिँ 22 गते कार्तिक 22 गते गरिएको थियो, जसमा निवेदन थियो, विषय चाहिँ पार्टी सचिवालयको बैठक भन्ने बडो राम्रो विषय थियो, तर भित्र चाहिँ सबै समस्याको जड प्रधानमन्त्री, दोषी प्रधानमन्त्री भन्दै त्यहाँ चाहिँ भड्काउन बाँकी केही शब्द थिएनन्। जस्तो कि केन्द्रीय सदस्यहरूलाई तपाईँले सडक छाप भन्नुभयो, स्थायी कमिटीका सदस्यहरूलाई हुल्लडबाज भन्नुभयो, केन्द्रीय सचिवालयका सदस्यहरू चाहिँ तपाईँको आफ्नो गुटका सदस्यहरू भनेर भन्नुभयो भन्ने ढङ्गले त्यो सबैलाई विरोधी बनाउने नियतवश त्यो उपक्रमका साथ ल्याइएको थियो। त्यसले फायर खोलेपछि, हुन त पछि नेताहरूले रुमालले मुख पुछेको मैले देख्छु, प्रधानमन्त्रीले फायर खोल्नुभयो भनेर तपाईँसँगै हाम्रो पार्टीका वरिष्ठ नेताले पनि भनेको मैले सुने। तर फायर चाहिँ कार्तिक 22 गते 5 जना नेताको हस्ताक्षरसहित कार्यकारी अध्यक्षले 1 नम्बरमा हस्ताक्षर गरेर पार्टीको बैठक बोलाउने गरी चाहिँ दिएको निवेदनबाट सुरु गरिएको थियो। त्यो 2 पृष्ठको लिखत हेर्नुभयो भने सिङ्गो संसारले आजका सबै प्रत्युत्तरदेखि सबै चिजहरू, प्रस्तावहरू त्यसबाट उत्पत्ति भएको देख्छन्। र हाम्रो नेताहरूले, वरिष्ठ नेताले नै फायर चाहिँ त्यसपछि 25 गते दिएको प्रत्युत्तरबाट फायर खुलेको देख्नुभयो। यो त चाहिँ तथ्यको जानी जानी तोडमरोड हो। यसरी तोडमरोड गरेर नेतैले भने पनि अहिले त मान्छेले पत्याउन्न नि, तथ्यभन्दा बाहिर गएपछि त। त्यसो भएर कुरा त्यहाँ हो। मैले भन्न खोजेको स्थायी कमिटीले समाधान दिन्छ भन्नेमा मलाई चाहिँ विश्वास छ। कथम स्थायी कमिटीले बहुमतीयमा एक खाले निर्णय, प्रधानमन्त्रीको प्रतिकूल निर्णय गर्यो, अनि फेरि सेन्ट्रल कमिटीमा जाने, अनि सेन्ट्रल कमिटीले नि त्यो निर्णयमा प्रवेश गर्यो भने के गर्ने? किनभने सायद तपाईँले जो वरिष्ठ नेता माधव कुमार नेपालको जो कुरा गरिरहनुहुन्छ, मसँग 2 दिन अगाडि उहाँले गरेको अन्तर्वार्ताको क्रममा यो कुरालाई उहाँले प्रष्ट खोलेर बोल्नु भएको छ।
बहुमतीय त्यो विधि पद्धतिले भन्छ बहुमतीयमा जाने, त्यो सहमति भनेको त पछिल्लो विषय हो। के को सहमति? सहमति कहाँ कार्यान्वयन गरिरहेछ र भन्नु राम्रो अवसर दिनु कृपया। 2054 सालमा माधव नेपाल विरुद्ध महासचिवबाट हटाउन अहिले त कुनै त्यस्तो प्रस्ताव छैन, त्यागको अपेक्षा छ। माधव नेपाललाई महासचिवबाट हटाउनका निम्ति पार्टीको बहुमतले प्रस्तावै राखेको थियो। 1 महिना लम्ब्याउनु भयो उहाँले, सायद 3 महिना पुर्याउनु भयो। त्यो प्रस्ताव तयार भएको चिज उहाँले टेबल गर्नै दिनु भएन। विधि र प्रक्रिया चाहिँ एकचोटि इतिहासतिर फर्केर वर्तमानमा उभिएर र भविष्यका लागि पनि छलफलका एजेन्डा हुन् भन्ने मलाई लाग्छ। किनभने यो आज मात्र यो कुनै छलफलमा आएको विषय होइन। यो विधि र प्रक्रियाको कुरा एकदम सुन्दर, राम्रो, कर्णप्रिय, तर व्यवहारमा चाहिँ बडो गजब देखिन्छ के। आफूलाई एउटा मापदण्ड, अरूलाई अर्को मापदण्ड। विधि र प्रक्रिया म भन्दैछु, महाधिवेशनले निर्वाचित गरेको अध्यक्षलाई विस्थापन गर्ने वा निरन्तरता दिने विधि अर्को महाधिवेशन नै हो। यो बिचमा के डिस्टर्ब गरे? तर कम्युनिस्ट राजनीतिमा र खास गरी नेकपा माले हुँदै एमाले आइपुग्दा राजनीति तागतले र बहुमतले निर्णय गरेको इतिहास देखाउँछ। सीपी मैनालीजीको बहिर्गमन, झलनाथजीको आगमन, अनि त्यसपछि हुँदै हुँदै र पछि भलै माधव कुमार नेपालजी विस्थापन अथवा त्यो त महाधिवेशनबाटै भएको हुनाले त्यो एउटा प्रक्रियामा गएको देखिन्छ। त्यसैले राजनीति चाहिँ तागतले आर्जन गर्ने हुनाले त्यो विषयलाई त्यो धेरै विधि प्रक्रिया चिजले कतिपय यस्तो अवस्थामा काम लाग्दैन भन्छन्। त्यो उदाहरणको रूपमा त राजा ज्ञानेन्द्र भिक्टिम भएको विषय पनि त्यो राजावादीहरू उठान गर्ने गर्छन् नि। धोका भयो, बदमासी भयो भनेर भन्छन् नि, त्यो पनि उनीहरूलाई अधिकार छ नि त। ऊ राजाले संसद भिउताइदिए, त्यसैले चाहिँ फेरि भस्मासुरको जस्तो त्यसैले खाइदिएको इतिहाससँग जोड्छन् के मान्छे। त्यस कारण मैले यो विषय जोडी मात्रै दिएको। तपाईँलाई म भन्छु, विधि प्रक्रियाको ठिक ढङ्गको व्याख्या, उठान, कार्यान्वयन ठिक ढङ्गले नहुँदा निकै दुःखद परिणतिहरू देखा परेका छन्। 2009 सालमा त्यतिखेरको महोत्तरी, अहिलेको धनुषाको बटेश्वरमा पाण्डवराज घिमिरेको घरमा नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको बहुमतको बैठक बस्यो। इन्ट्रेस्टिङ इतिहास सम्झाउनु भयो तपाईँले। र त्यो बैठकले के गर्यो भने संस्थापक महामन्त्री पुष्पलाल श्रेष्ठलाई महामन्त्रीबाट हटाएर मनमोहन अधिकारीलाई महामन्त्री चयन गर्यो। पार्टीको संस्थापक नेता, महामन्त्री, नेपालमा कम्युनिस्ट घोषणापत्रको नेपालीमा अनुवाद गर्ने पहिलो व्यक्ति, पहिलो भाष्यकार भनौँ। अनि पार्टी विस्तारको क्रम अगाडि बढेको थियो। शहीद गङ्गालालको भाइ, नेपालको राणा विरोधी सङ्घर्षको एउटा आइकन परिवारको चाहिँ व्यक्तित्व, सैद्धान्तिक, वैचारिक, राजनीतिक सबै हिसाबले कुनै समस्या नभएको, तर शैलेन्द्र कुमार उपाध्याय, डिपी अधिकारी सहित विभिन्न व्यक्तिहरू भएर पोलिट ब्युरोको त्यतिखेर 5 जनाको थियो होला, 3 जना बसेर निर्णय गरे। त्यसले कहाँ पुर्यायो नेपालको कम्युनिस्ट आन्दोलनलाई भन्नुहुन्छ भने, मनमोहन अधिकारी आउनुभयो, पहिलो महाधिवेशनबाट महामन्त्री चुनिनुभयो र उहाँ आफ्नो उपचारको क्रममा चिनिया कम्युनिस्ट पार्टीको 8औं महाधिवेशनमा भाग लिन जाने क्रममा उही लामो समय बस्ने कुरा भयो। अनि उदय, पुष्पलालको विस्थापनले उदय डाक्टर रायमाझीको भयो र डाक्टर रायमाझीको उदयले 17 सालपछि कम्युनिस्ट पार्टीका रूपमा रहेन। विधि 10 सालमा महाधिवेशन हुँदै थियो, 9 सालमा पुष्पलाललाई हटाइयो। त्यसले त्यहाँ पुर्यायो, घटनाक्रमले त्यहाँ पुर्यायो। यो इतिहास चाहिँ आजको पुस्ताका, हामीभन्दा 2 पुस्ता अगाडिका, एकदम आजको नेतृत्व गरेको पुस्ता, दोस्रो पुस्ता, हामी तेस्रो पुस्ता सबैले मनन गर्नुपर्ने इतिहास हो भन्ने लाग्छ। अर्को चाहिँ राजकीय हिसाबले पनि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो। पहिलो पार्टी, लार्जेस्ट पार्टीको हिसाबले 240 मा 120 सिट जितेको पार्टीका हिसाबले प्रधानमन्त्री हुनुभयो। नेपाली कङ्ग्रेसले त मानेको थिएन नि, ऊ सहभागी पनि भएन सरकारमा। तत्कालीन नेकपा एमाले यो चाहिँ जनमतको प्रतिनिधित्वका हिसाबले पनि
उहाँ चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने अडान लिएपछि उहाँ प्रधानमन्त्री हुनुभयो। तर 3 महिना पछाडि रिटायर हुने जेनरललाई, प्रधान सेनापतिलाई, रुकमाङ्गत कटुवाललाई 3 महिना अगाडि हटाइ नहुने खेलो के परेको थियो, बाध्यता के परेको थियो? त्यो चाहिँ गलत निर्णयले कहाँ पुर्यायो भने पुष्पकमल दाहाल प्रचण्डको चाहिँ नाममा त प्रचण्ड छ, प्रचण्डपन त्यहीँबाट समाप्त भयो। एउटा जेनरलसँग टेक लिँदाखेरि उहाँ चाहिँ बुमेराङ हुनुभयो। सही भएको भए त जेनरललाई हटाएको कुरो स्थापित हुन्थ्यो नि, खाडलमा पर्नुभयो उहाँले यो पनि ध्यान दिनुपर्ने विषय हो। र पछि त उहाँले आत्मालोचना गर्नुभयो क्या, र मैले गल्ती गरेँ, त्यो गल्ती गर्न हुने थिएन भन्नुभयो। सेनाभित्र लडाउने जे कोसिस चलेको थियो त्यो कोसिस त पार लाएन। अहिले नेकपा भित्र चाहिँ त्यो उहाँले म भन्दैछु आज चाहिँ पुष महिनामा छौँ हामी, पुष, माघ, फागुन, चैत, 4 महिनापछि महाधिवेशन तय गर्ने भनेर गत वर्ष केन्द्रीय कमिटीले नै चाहिँ चैत 25 देखि 30 गतेसम्मको मिति तोकेको छ। 4 महिना अगाडि चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्रीलाई त्याग गर्न चाहिँ उहाँले आफ्नो प्रस्तावमा आग्रह गर्नुभएको छ। गर्न त गत वैशाखदेखिमा नीति कार्यक्रम बजेट नै ल्याउन नदिने गरी तयारी थियो, उहाँहरूको तयारी थियो, त्यो पार लागेन। अहिले आइपुग्दा चाहिँ त्यागको कुरा उहाँले आफ्नो 19 पृष्ठको त्यो बहुचर्चित के भन्नुहुन्छ, त्यसलाई के नाम दिनुहुन्छ, राजनीतिक प्रस्ताव आरोप पत्रमा उहाँले त्यो कुरा उल्लेख गर्नु, अराजनीतिक प्रस्ताव हो त्यो, अराजनीतिक प्रस्ताव, त्यसमा राजनीतिको र छैन, अराजनीतिक प्रस्ताव हो, आरोप पत्र हो र त्यसले सबै स्वीकृत विधि प्रक्रिया पद्धति उल्लङ्घन गरेको छ। र म तपाईँलाई यहाँनिर एउटा तथ्य स्पष्ट गर्छु। कृपा सचिवालयको बैठकमा जब प्रधानमन्त्रीले तपाईँले कसको इजाजतले यो छापेर तल पठाउनु भयो, केन्द्रीय कार्यालय प्रयोग गरेर, पार्टीको लोगो प्रयोग तल्लो इकाइ, पार्टीको तल्लो तहसम्म, अनि पार्टीको कुन बैठकले निर्णय गर्यो र यो तपाईँले छाप्नुभयो भनेर प्रश्न गरेपछि उहाँले चाहिँ के भन्नुभयो भने यो छापेर तल पुस्तिकाका रूपमा लैजाने त मेरा साथीहरूले चाहिँ भनेका थिए, मैले लैजान भनेको हुँ, तर मेरो सचिवालयले गल्ती गर्यो, त्यसमा पार्टीको लोगो र पार्टीको केन्द्रीय कार्यालय राख्ने भन्ने कुरा चाहिँ मैले भनेको थिइनँ, त्यो चाहिँ मेरो सचिवालयको गल्ती हो भनेर बैठकमा उहाँले भन्नुभयो, गल्ती स्वीकार गरिसक्नुभयो। यथार्थमा त्यो उहाँको व्यक्तिगत पत्र हो, व्यक्तिगत आरोप हो। 5 जनाले चाहिँ हामी छेउ किनारामा थियौँ भनेर भनेका छन् भनेर पनि सञ्चार क्षेत्रका साथीहरू सुनाउनुहुन्छ, तर उहाँको हस्ताक्षरको उहाँको निजी आरोप पत्र हो। इतिहासमा जवाफदेही हुने पनि उहाँ नै हो र उहाँले पार्टीको प्रक्रिया, विधि, पद्धति, तरिका, निर्णय, संस्थागत परिपाटीलाई उल्लङ्घन गरेर यो सार्वजनिक गरेको कुरो त स्वीकार गरेर गल्ती भयो भनिसक्नु भएको छ। रोक्नु चाहिँ भएको छैन है, अझै गल्ती भयो भन्नुभएको छ। त्यसो भएर मैले चाहिँ भन्न खोजेको के हो भने उहाँलाई रिस उठ्यो, 19 पृष्ठ लेख्नुभयो, उहाँलाई 4-5 जना अरू नेताहरूले मच्चाउनु पनि भयो होला, अलिअलि मच्चिने फुर्किने पनि स्वभाव छ, उक्सिने पनि स्वभाव छ। त्यसपछि उहाँले दर्ज गरिहाल्नुभयो, अहिले चाहिँ त्यो गलपासो बनेको छ। अब कथम मैले फेरि पनि त्यो जोडेँ अनि अरू विषयमा म प्रवेश गर्छु। पार्टीको स्थायी समिति र केन्द्रीय समितिले प्रधानमन्त्रीका विरुद्धमा बहुमतीय आधारमा निर्णय गर्यो, तपाईँले मार्ग प्रशस्त गरिदिनुहोस्, कार्यकारी अध्यक्षले नि भनिसक्नुभयो भन्ने स्थितिमा पदार्पण गर्यो, त्यो इतिहाससँगै जोडेर त्यस्तै स्थितिमा प्रवेश गर्यो भने के गर्ने? त्यसमा दुईटा कुरा छ जीवरामजी। एउटा त हाम्रो विधानमा बहुमतले निर्णय गर्ने प्रबन्ध छैन। सङ्क्रमणकालीन विधानमा निर्णयमा पनि सहमति, पत्राचारमा पनि सहमति, कार्यान्वयनमा पनि सहमति, महाधिवेशनसम्म जनवादी केन्द्रीयताको सिद्धान्तमा कहाँ 2 जना अध्यक्ष रहने व्यवस्था छ? हामीले त 2 मुखे रुद्राक्ष जस्तो अध्यक्षको व्यवस्था गरेका छौँ नि त। त्यसो भएर विधानमै नभएको कुरामा उहाँहरूले जिद्दी गर्नुभयो भने विधान विपरीत निर्णय कार्यान्वयन गर्ने बाध्यता कसलाई हुन्छ? त्यसले के अवस्था उत्पन्न गर्छ? त्यसले दुईटा कुरा गर्छ। उहाँहरू यदि त्यसो गर्नुभयो भने प्रधानमन्त्रीज्यूले चाहिँ पहिला मङ्सिर 3 गतेकै बैठकमा प्रश्न भन्नुभएको छ,
तपाईहरु यो विधि पद्धति भन्नुहुन्छ, हाँकाहाँकी यो तहको उल्लङ्घन भएको छ, मिचिएको छ, दुरुपयोग भएको छ, विधिको निकै रटान गर्ने चाहिँ नेताहरूले त्यो त कुनै गल्ती भयो भन्ने उच्चारण गर्नुहुन्न। पार्टीका प्रवक्तामाथि यति धेरै प्रश्न उठेका छन्, उहाँहरू बोल्नुहुन्न, उहाँहरूको गुटको पक्षमा उभिएपछि बोल्नुहुन्न। केन्द्रीय कार्यालयको लोगो, कार्यालयको नाम दुरुपयोग हुन्छ, उहाँ बोल्नुहुन्न। प्रधानमन्त्रीज्यूले त्यतिखेरै भन्नुभएको छ अहिले तपाईँहरूलाई विधिमा निर्णय गर्न मन लाग्यो अरे फर्कौँ न, 75 साल जेठ 2 गते फर्कौँ, जहाँ हामीले अर्को महाधिवेशनसम्म 2 वर्षभित्र महाधिवेशन गर्ने, महाधिवेशनसम्म सहमतिमा निर्णय गर्ने, पार्टी एकताका काम जति सबै सहमतिमा टुङ्ग्याउने र महाधिवेशन गरिसकेपछि एकल अध्यक्ष र लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको पुनर्स्थापना, त्यो गरेर अगाडि बढ्ने त हाम्रो सहमति छ, त्यसमा फर्कौँ। यदि आजै फर्कनु छ भने पनि हामीले हिजोदेखि यहाँसम्म आउन गल्ती गऱ्यौँ भनेर हामी चाहिँ अहिलेसम्मका सबै प्रक्रियाहरू खारेज गरौँ, निर्णयहरू खारेज गरौँ र 75 साल जेठ 2 गते फर्कौँ। त्यसपछि बहुमतको विधि अवलम्बन गरौँ न, बहुमतले निर्णय गर्ने विधि अवलम्बन गरौँ, विधान त्यही अनुसारको व्यवस्था गरौँ, प्रस्ताव तयार गर्ने, एजेन्डा तयार गर्ने, तयारी तयार गर्ने, परामर्श गर्ने, बैठक बोलाउने, बैठकमा एजेन्डा प्रवेश गर्ने, निर्णय पत्राचार गर्ने, अन्तर्पार्टी निर्देशन जारी गर्ने, 2 जना अध्यक्ष वा 2 जना अध्यक्षले सहमति गरेर एकजनाले भन्ने चाहिँ हाम्रो जुन वैधानिक व्यवस्था छ नि, यो मन परेन भनेर छाती पिटेर हुन्छ के? यो मन परेन, तर यो वैधानिक व्यवस्था त यही छ। यो विधान त 5 जना नेताले अथवा केन्द्रीय कमिटीले चेन्ज गर्ने हो भने त्यो एजेन्डा बनाएर लगेर चेन्ज गर्ला नि त। तर वैधानिक व्यवस्था परिवर्तन नगरी तपाईँले भने जस्तो बहुमतको रटान, हिजो माधव कमरेड महासचिव हुँदा छुट्टै व्यवस्था थियो, हिजो पुष्पलाल महामन्त्री हुँदा र उहाँलाई हटाउँदा छुट्टै व्यवस्था थियो, हिजो सीपी मैनाली महामन्त्री हुँदा र उहाँलाई हटाएर झलनाथ खनाललाई बनाउँदा छुट्टै व्यवस्था थियो, आज छुट्टै व्यवस्था छ। आज नेकपाको विधान संसारका कुनै कम्युनिस्ट पार्टीसँग मिल्दैन। तपाईँले भनेको कुरामा मेरो विमति छैन कि इन प्रिन्सिपल तपाईँले भनेको कुरा ठिकै होला, तर मैले भन्न खोजेको बागमतीमा पानी धेरै बगिसक्यो, कथाले अब यस्तो माग्यो, त्यसकारण अब चाहिँ तपाईँ छोडिदिनुपर्छ, अब सक्नुहुन्न, तपाईँ यसकारण सक्नुहुन्न, हामी बहुमतमा प्रवेश गरिसक्यौँ, तपाईँले हामीले नराइकन बहुमत हुन्न के, उहाँहरूले आफूले घोषणा गरेर त बहुमत हुन्न नि। तपाईँ यही थाई कमिटीका सदस्यहरूले उहाँहरूको कुरा मान्नुहुन्छ त? थाई कमिटीका सदस्यहरूको जबरजस्त मत, अधिक सदस्यहरूको जबरजस्त मत यो पार्टीलाई आरोप प्रत्यारोप गाली गलौजबाट मुक्त गरेर राजनीतिक एजेन्डामा आजका कार्यभारमा आज चाहिँ वहन गर्नुपर्ने जिम्मेवारीमा केन्द्रित गरेर लैजानुपर्छ भन्ने छ। त्यही थाई कमिटीमै पनि त सदस्यहरूले आफ्ना मत राख्नुहुन्छ। यो त नेताले कुनै कुरा लिएपछि एकदम महान स्थानबाट उचाइबाट ल्याउनु भयो भनेर थपडी बजाउने जमात त होइन नि त हाम्रो थाई कमिटी, केन्द्रीय कमिटी। मैले भन्न खोजेको के हो भने हिजो राजतन्त्र कि गणतन्त्रको सन्दर्भमा आन्दोलनले फैसला गर्दा नारायण रेड्डीबाट चाहिँ तत्कालीन राजा ज्ञानेन्द्र नागार्जुनमा सहमतिमै जानु पर्यो होला, गद्दी छोडेर जानु पर्यो होला, त्यो व्यवस्था परिवर्तनसँग, प्रणाली परिवर्तनसँग, राजतन्त्र परिवर्तन र गणतन्त्र स्थापनासँग सम्बन्धित कुरा थियो। तर त्यो पनि बिना रक्तपात एक खालको समझदारीमै भयो। अहिले यहाँ हाम्रो विधानको व्यवस्था एकातिर, संविधानको व्यवस्था अर्कोतिर, जनमत अर्कोतिर, अनि हामीलाई लाग्यो भन्ने आधारमा तपाईँले दृष्टान्तहरू हेर्नुहोस् न। एकै दिन बैठक स्थगित गरी हाम्रा 2 जना अध्यक्षहरू बसेर अध्यादेश र त्यसपछिका प्रतिक्रियाहरूका सन्दर्भमा समझदारी बनाउनु भएको होइन र म चाहिँ अहिले पनि के देख्छु भने 2 जनाले समझदारी बनाउनुहुन्छ, महाधिवेशनसम्म जानुहुन्छ। 2 जना भने प्रचण्ड र ओलीजीको कुरा गर्दै हुनुहुन्छ। 2 जना अध्यक्ष। अनि के समस्या हो? पूर्व एमाले जो जनताको बहुदलीय जनवादवालाहरू पो एक ठाउँमा उभिन सक्लान् कि भन्ने त्यस्तो मानिसहरू त्यस्तो ढङ्गले विश्लेषण गर्थे। अनि माधवजी अनि वामदेवजी, झलनाथजी
अब प्रधानमन्त्री ओलीसँग किन टाढिनु? यसको अर्थ त प्रधानमन्त्रीको कमी कमजोरी छ, उहाँहरूलाई त्यो बाध्य भएर घचेट्दै त्यहाँ प्रवेश गराइदिनु भयो भन्ने अर्थ लाग्ने हो नि त। प्रचण्डजी खेल्न एकदम माहिर पनि हुनुहुन्छ, इतिहासले पनि त्यस्तो देखाउँछ। तथ्य रिमाइन्ड गराउँछु मैले। कृपा। एकजना कमरेड वामदेव गौतमको भूमिकालाई छोडेर उहाँ चाहिँ प्रधानमन्त्रीलाई संसदीय दलको नेता अध्यक्ष निर्वाचित गर्न निर्णायक ढङ्गले लाग्नुभएको थियो। उहाँको भूमिका निर्णायक थियो। अरू नेताहरूले के माधव कमरेडले सहमति गरेर उहाँको समर्थनमा चाहिँ प्रधानमन्त्रीलाई पार्टी अध्यक्ष संसदीय दलको नेता प्रधानमन्त्री बनाउनु भएको थियो। उहाँको 16 वर्षको महासचिव हुनुभएको अवधिमा उहाँले त्यस ढङ्गले चाहिँ नयाँ नेतृत्व, आफूपछि नेतृत्व फुल्ने फक्रिने वातावरण प्रदान गर्नुभएको थियो। उहाँको समझदारीमा, सहमतिमा, सद्भावमा उहाँ चाहिँ निर्वाचित हुनुभएको हो। उहाँहरू त निर्वाचित हुनै हुन्न भन्नेमा हुनुहुन्थ्यो। आज म तपाईँको मिडिया मार्फत भन्छु, धेरै व्यक्तिहरू जो आज प्रधानमन्त्रीले सक्नु भएन भन्नुहुन्छ नि, उहाँले सक्नुहुन्न भनेर उहाँहरू त विरोधमै हुनुहुन्थ्यो त। महाधिवेशनमा विरोधमै भोट हाल्नुभयो, महाधिवेशनमा प्यानलै बनाएर उठ्नुभएको। प्रधानमन्त्री चाहिँ हस्पिटलाइज हुनुहुन्थ्यो, ब्याङ्ककमा हुनुहुन्थ्यो, यहीँ पनि हस्पिटलाइज हुनुहुन्थ्यो। प्रधानमन्त्री त्यतिखेर चाहिँ अध्यक्षको निर्वाचनका बेला 71 साल असारको अन्तिम हप्ताको तपाईँले दृश्य रिकल गर्नुहोस् न। आज विरोध गरेर उत्पात मचाइरहेका नेताजीहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको नेतृत्वमा स्थापित गर्न लाग्नुभएको थियो त। पूर्व एमालेको समस्या त त्यही हो नि। उहाँ त संसदीय दलको नेता पनि 70 सालमा निर्वाचन जितेर आउनुभयो। पार्टी महाधिवेशनबाट पनि प्रत्यक्ष चाहिँ निर्वाचित भएर आउनुभयो। उहाँ चाहिँ म एकदम कुनै ओठे जवाफ त दिन चाहन्न, तर प्रचलित चलन चल्तीको नेपाली भाषामा दया कृपा र समर्थनले आउनुभएको होइन के निर्वाचनबाट आउनुभएको। तर म फेरि अर्को एउटा यसलाई अन्यथा नठान्नु होला, यदि प्रधानमन्त्री जुन ढङ्गले अहिलेसम्म अड्नु भएको छ नि, बहुमतले उहाँलाई जबरजस्ती गलत्याउने भन्ने मैले भाषा प्रयोग गरेँ, अन्यथा नठान्नुहोस्, उहाँ गलत्याइनु भयो भने त्यो उहाँको राजनीतिक हिसाबले, एक हिसाबले मैले राजनीतिक मृत्यु भन्छु, त्यो अवस्थामा उहाँ पदार्पण गर्नुहुन्छ राजनीतिक हिसाबले, र उहाँका अनुयायीहरूको पनि राजनीतिक भविष्यमाथि प्रश्न चिन्ह खडा हुने, त्यो दोसाँधमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेको त्यस्तो अर्थ लाग्छ यो समग्र घटनाहरू। तपाईँले त्यसलाई अर्को ढङ्गले हेर्नुहुन्छ। आज पनि नेपाली राजनीतिमा विदिन एनसीपी, नेपाल कम्युनिस्ट पार्टी र अरू एमङ द अदर लिडर्स हेर्नुभयो भने केपी ओलीसँग लोकप्रियतामा उहाँलाई माथ गर्ने कोही व्यक्तित्व देख्नु भएको छ? आफ्नो अनुहार आफै ऐनामा हेरेर दङ्ग पर्न जो पनि सक्नुहुन्छ। म यस हिसाबले विमति जनाउन। तर कुरा के हो भने अन्तर्राष्ट्रिय राजनीतिमा पनि हेरौँ न, म चाहिँ पटक पटक भनिरहेको छु, हाम्रो विधानको व्यवस्थाले, पार्टी एकतादेखि यहाँसम्मका समझदारीहरूले, सम्झौताहरूले, स्थायी कमिटीको पछिल्लो निर्णयले तपाईँले भनेको बिन्दुमा नेकपा पुग्दैन भन्छु। कथम पुग्यो भने उहाँहरूले त्यस खालको निर्णय गरिम भन्नुभयो भने विधान विपरीत गरिएका निर्णयहरू कार्यान्वयन गर्ने ल्याकत उहाँहरू राख्नुहुन्छ। संविधान विपरीत चालिएका कदम, संविधानमा भएको अध्यादेशको व्यवस्था कार्यान्वयन गर्न त उहाँहरूलाई यस्तो छटपटी भएको छ। संविधानको व्यवस्था हो नि अध्यादेशको, त संविधानभन्दा बाहिरको होइन नि त। कतिपय कानुन पढेका व्यक्तित्वहरूले असंवैधानिक भन्नुहुन्छ, संविधानमा चाहिँ अध्यादेशको व्यवस्था छ 284 कि कति धारामा, अनि असंवैधानिक भन्नुहुन्छ। कस्तो कानुन पढ्नुभयो हो? त्यस्तै पार्टीको विधानभन्दा बाहिर गएर कुनै खालको चलखेल भयो, निर्णय भयो, कुनै त्यस्तो अनिष्ट निम्त्याउने कोसिस गर्नुभयो भने, अनि प्रधानमन्त्री केपी शर्मा ओलीले भिडको निर्णय, विधान विपरीत निर्णय स्वीकार गर्नुहुन्छ भन्ने ठान्नुभएको, पृथ्वी पल्टिए पनि उहाँले अनुचित निर्णय त स्वीकार गर्नुहुन्न। विकल्प के हुन्छ त्यस्तो अवस्था? किनभने उहाँले त सरकार चलाउन सक्ने स्थिति त रहँदैन, पार्टीले उहाँ पाबन्दी लगाउँछ। अब निरन्तरता दिँदा पनि
सहमतिमा सबै चिज भागभण्डामा चलाउने, प्रधानमन्त्री एक्लै केही गर्न सक्ने स्थिति रहँदैन भन्नुहुन्छ भने त हिजो चाहिँ अघि मैले भने नि संविधान निर्माणको चरणमा सहमतीय राजनीतिको चरण थियो भने नि नेकपाभित्र अहिले तपाईहरुले बाहिरबाट हेर्दा र नेकपाभित्रको स्थिति फरक छ के। पार्टी एकतापछि नेकपाभित्र कसैको पनि जानिकन बहुमत छैन, त्यो त सत्य हो। कसैको पनि बहुमत छैन। अनि कोही नेताहरू एकदम लोकप्रियता अभिवृद्धि गरेर हासिल गरेर अहिले बहुमत बनाएको र केपी ओली चाहिँ प्रधानमन्त्री भएर काम नगरेर अलोकप्रिय भएको, यो ढङ्गको व्याख्या विश्लेषण पनि यो फजुल कुरा हो। मैले भन्न खोजेको के हो भने पार्टी एकता स्वयंमा चाहिँ त्यतिखेर सङ्ख्याको आधारमा, स्ट्रेन्थको आधारमा गरिएको थिएन, सेन्टिमेन्टको आधारमा गरिएको थियो। दुईटा पार्टी, दुईटा धारा, 47 वर्ष पुरानो विभाजनको धारालाई एउटै बनाउँदा यद्यपि 60-40, 55-45 का चाहिँ भागभण्डाहरू विभिन्न भए। जनतामा जाँदा 60-40 को भागभण्डामा गएपछि 71-29 को अनुपातमा जनताले निर्वाचित पनि गरे संसदभित्र, त्यो छ। तर कुरा के हो भने त्यतिखेर सङ्ख्या हेरेर, प्रतिशत हेरेर, अनुपात हेरेर भन्दा पनि दुई धार हेरेर एकता गरिएको, उदार हिसाबले गरियो। र त्यसले के स्थिति सिर्जना गर्यो भने महाधिवेशनबाट त केपी ओली 9औं महाधिवेशनबाट त एब्सोल्युट मेजोरिटीका साथ हुनुहुन्थ्यो, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी मेजोरिटीका साथ हुनुहुन्थ्यो। पार्टी एकताको त्यो मुभले चाहिँ, त्यो निर्णयले हङ पार्लियामेन्टको स्थिति 74 सालको निर्वाचनले अन्त्य गर्यो, नेकपालाई करिब 2/3 बहुमत दियो। पार्टी एकताले नेकपा चाहिँ हङ पार्टीको स्थितिबाट अगाडि बढ्यो। आज नेकपाभित्र देखा परेका समस्या हङ पार्टीको, त्रिशङ्कु पार्टीको, एकतापछि महाधिवेशनसम्मको सङ्क्रमणकालीन अवधिमा चाहिँ स्वीकार गरिएको त्रिशङ्कु अवस्थाको चाहिँ घटना परिघटना र पटाक्षेप हो। त्यसो भएको हुनाले आज कसैले हामी बहुमत पुग्यौँ, लोकप्रिय भयौँ, ओलीजी अलोकप्रिय हुनुभयो भन्न थाल्नुभयो भने त्यो तथ्य विपरीत, विधान विपरीत, शक्ति सन्तुलन विपरीत, हामीले गरेको एकता विपरीतको कुरा हो। विधान विपरीत, शक्ति सन्तुलन विपरीत र एकताकै भावना विपरीत कदम चालेको खण्डमा प्रधानमन्त्रीका सामुन्ने के विकल्प छ? प्रधानमन्त्रीका सामु रहेका विकल्पहरू अहिले म तपाईसँग बहस गर्दिनँ, छलफल गर्दिनँ। किन गर्दिनँ भने प्रधानमन्त्रीज्यू बिना विकल्प चाहिँ बस्ने मान्छे होइन, उहाँ विकल्प सहितको व्यक्तित्व हो। संवैधानिक परिषदमा हडल गर्दा प्रचण्डजी माधवजीलाई तर्साउनलाई मात्रै भने त होइन, संवैधानिक परिषदमा उहाँहरूले अवरोध गर्दाखेरिको विकल्प देख्नुभयो। मैले यहाँनिर चाहिँ बडो विनम्रताका साथ भन्छु, एकताको बाटोमा अगाडि बढ्ने हो नि उहाँ जस्तो सुकै समझदारीका साथ अगाडि बढ्न तयार, उहाँ त्यही कोसिस गरिरहनु भएको छ। अस्ति पनि स्थायी कमिटीको बैठकमा त्यही भन्नुभएको छ, एकताका साथ अगाडि बढौँ, एकताका चाहिँ हिसाबले अगाडि बढौँ, हाम्रा कार्यभार के हुन् ती आत्मसात गरेर अगाडि बढौँ, एकताका निम्ति चाहिँ 100% तयार। कथम, षड्यन्त्र, दाउपेच, घेराबन्दी, प्रहार यी हुन्छन् भने अनि केपी शर्मा ओली कसैले किस्तीमा सजाएर आजको पोजिसनमा स्थापित गरिदिएको नेता त होइन। उहाँ आफूमाथिको प्रहारको सामना कसरी गर्ने भन्ने यावत विकल्पहरू सहित हुनुहुन्छ। यो कुनै तर्साउनका लागि होइन। राजनीतिमा जोखिम त हुन्छ, आजका परिस्थितिहरू भोलि कसैका पनि कायम नरहन सक्छन्। तपाईँ हेर्नुहोस्, 2 वर्षपछि आजका धेरै माननीयज्यूहरूका निर्वाचन क्षेत्रको जनमतै अर्कै हुनसक्छ, त्यो त हुन सक्छ नि निश्चय। 2 वर्षपछि नेकपाको 2/3 3/4 बहुमतमा पनि रूपान्तरण हुन सक्छ, बुद्धि पुर्याउँदा अझै त्यो चाहिँ गुम्न पनि त सक्छ। 2 वर्ष, 1.5 वर्षपछि स्थानीय तहका निर्वाचनहरू हुन्छन्, ती चाहिँ हामीले समझदारी गरेर गरेनौँ भन्न त मिल्दैन नि। ती त आवधिक निर्वाचनका हामीले स्वीकृत गरेका संवैधानिक बाध्यात्मक व्यवस्था हुन्। स्थानीय चुनाव गरेर जानुपर्छ, चाहिँ आम निर्वाचन गरेर जानुपर्छ र जनमतमा परीक्षित हुनुपर्छ।
प्रधानमन्त्रीले दुईटा कुरा स्पष्ट भन्नुभएको छ, म बिचका खत्र्याङ मत्र्याङबाट होइन, महाधिवेशनबाट नेतृत्व ह्यान्डओभर गर्न तयार छु, म फेरि रिपिट भएर अध्यक्ष हुने होइन, म बिचका चाहिँ समीकरण होइन, आम निर्वाचनबाट चाहिँ नयाँ प्रधानमन्त्रीलाई ह्यान्डओभर गर्न तयार छु, म चाहिँ यो जति पटक भए पनि नअगाउने, यो बटम लाइन यो उहाँको बटम लाइन। उहाँले यही भन्नुभएको छ, मलाई बिचमा तपाईँहरूले त्योभन्दा दायाँ बायाँ हुँदैन, दायाँ बायाँ भयो भने अरू खाले जोखिम मोल्न पनि कदम चाल्न पनि प्रधानमन्त्री तयार हो। अब एक्सनले कुनै गलत कदमले सकारात्मक परिणाम ल्याउन्न है, यति कुरा सबैले हेक्का राख्नुपर्छ। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूर्य थापा, प्रधानमन्त्रीका प्रेस सल्लाहकार, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा पार्टीका प्रचार विभाग उपप्रमुख। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,